पहिलो तिमोथी 4 अध्यायको 1 पददेखि 5 पद बाट हामी आज हेर्नेछौँ। पहिलो तिमोथी 4 को 1 देखि 5 पद। पहिलो तिमोथी 4 को 1 देखि 5 हुन्छ। स्क्रिनमा देख्न सक्नुहुन्छ होला पक्कै पनि। हाम्रो आजको यो खण्डबाट पहिलो तिमोथी 4 को 1 देखि 5 बाट हामी सत्य त्यागीहरूको विषयमा हामी हेर्नेछौँ। त्यसैले हाम्रो विषय हुनेछ सत्य त्यागीहरूको विषयमा होशियार भनेर। अनि हामी 4 अध्यायमा आइपुगेका छौँ, जहाँ चाहिँ सेवकाईका चुनौतीहरूको बारेमा हामी देख्न सक्छौँ। 4 अध्यायमा 1 देखि 5 पद चाहिँ सत्य त्यागीहरूको बारेमा होशियार भन्ने कुरा हामी यहाँ देख्छौँ भने बाँकी 6 देखि 16 चाहिँ एउटा सेवक आफ्नै विषयमा पनि होशियार हुनुपर्छ भन्ने हामी देख्छौँ। त्यसैले सत्य त्यागीहरूको विषयमा पनि होशियार हुनुपर्छ अनि साथसाथै आफ्नै विषयमा पनि होशियार हुनुपर्छ। अनि आज हामी सत्य त्यागीहरूको विषयमा होशियार भनेर हेर्दैछौँ 1 देखि 5 पद। अनि यसलाई चाहिँ 4 भागमा विभाजन गर्न सकिन्छ। यहाँ यसो राम्रोसँग हेऱ्यौँ भने सजिलो साथ प्रभुले विभाजन गरिदिनु भएको छ। 1 पदमा हामी पवित्र आत्माको चेतावनी हामी देख्छौँ। 1 पदमा चाहिँ पवित्र आत्माको चेतावनी हामी देख्छौँ। उहाँले 2टा कुराको चेतावनी दिनुहुन्छ त्यहाँ, कि त्यहाँ सत्य त्यागीहरू हुनेछन् र त्यहाँ शैतानी शिक्षाहरू हुनेछन्। दुष्ट आत्माहरूको शिक्षा भनेको छ। त्यसैले पवित्र आत्माको चेतावनी हामी देख्छौँ पहिलो कुरा 1 पदमा। दोस्रो कुरा चाहिँ हामी 2 पदमा देख्छौँ सत्य त्यागीहरूको चरित्र वा प्रकृति भनेर भनौँ है। सत्य त्यागीहरूको चरित्र वा प्रकृति। अनि उहाँले पवित्र आत्माले कसरी बताउनुहुन्छ भने सत्य त्यागीहरू चाहिँ कपटको कारणले झुट बोल्ने हुनेछन् वा कपटको कारणले झुट बोल्छन्। एउटै कुरा यहाँ गर्न सक्छौँ, एउटैमा राख्न सक्छौँ। अनि अर्को चाहिँ उनीहरूको विवेक डामिएको हुन्छ है। त्यसैले सत्य त्यागीहरूको चरित्र कस्तो हुन्छ? उनीहरू झुट बोल्छन् कपटको कारणले। अर्को चाहिँ उनीहरूको विवेक डामिएको हुन्छ। अनि तेस्रो कुरा 3 पदमा हामी देख्छौँ यहाँ शैतानी शिक्षाको चरित्र कस्तो हुन्छ वा प्रकृति कस्तो हुन्छ। शैतानी शिक्षाको चरित्र कस्तो हुन्छ? विभिन्न ठाउँमा विभिन्न कुराहरू छ। शैतानी शिक्षा कस्तो हुन्छ? यहाँ चाहिँ पवित्र आत्माले विशेष गरी 2टा उनीहरूको शिक्षाको कुरा गर्नुहुन्छ। एउटा चाहिँ विवाह गर्न मनाही गर्नु र अर्को चाहिँ खानेकुराबाट अलग रहनु भन्ने शिक्षा। यो चाहिँ शैतानी शिक्षा। र चौथो कुरा हामी यहाँ देख्छौँ यो शैतानी शिक्षाको खण्डन यहाँ गरिएको छ 4 र 5 पद। अनि यहाँ केही कुरा बताएको छ। परमेश्वर असल हुनुहुन्छ र हरेक असल कुराको स्रोत परमेश्वर हुनुहुन्छ भनेर बताएको छ। त्यसैले 1 देखि 5 पदलाई स्वाभाविक रूपमा यहाँ यसो ध्यान दिएर हेऱ्यो भने 4वटा विभाजन हामी देख्छौँ। पवित्र आत्माको चेतावनी, सत्य त्यागीहरूको चरित्र, शैतानी शिक्षाको चरित्र अनि शैतानी शिक्षाको खण्डन। अनि त्यसैले हामी यो विषयमा हामी हेर्नेछौँ है। आउनुहोस् पहिला हामी 4 अध्यायको 1 देखि 5 पदलाई सरसर्ती पढ्नेछौँ। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छ पहिलो तिमोथी 4 को 1 देखि 5 पद। अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्, जसले कपट्याइको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ, जसले विवाह गर्न मनाही गर्छन् र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले
धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। किनकि परमेश्वरले सृष्टि गर्नुभएको हरेक वस्तु असल छ र धन्यवाद साथ लिइयो भने कुनै कुरा पनि अस्वीकार गरिने लायकको छैन, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। पहिलो तिमोथी 4 यहाँ सत्य त्यागीहरूको विषयमा होसियार भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। अनि पहिलो कुरा आज हामी हेर्दैछौँ, यहाँ सुरु गर्नेछौँ 1 पदबाट। 1 पदमा चाहिँ पवित्र आत्माको चेतावनी हामी देख्छौँ। 1 पद पढ्नेछौँ, यहाँ लेखेको छ, अब आत्माले भनेको चाहिँ पवित्र आत्माको कुरा गरिएको है। अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। त्यसैले यसरी सुरु गर्नुहुन्छ पावलले, आत्माले स्पष्ट गरी भन्नुहुन्छ, अर्थात् यहाँ पवित्र आत्माले स्पष्ट गरी भन्नुहुन्छ। अनि उहाँले स्पष्ट गरी भन्नुभएको दुई कुराहरू हामी यहाँ 1 पदमा देख्छौँ। उहाँले के भन्दै हुनुहुन्छ भने सत्य त्यागीहरू हुनेछन् भनेर भन्दै हुनुहुन्छ, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ शैतानी शिक्षाहरू हुनेछन्। त्यसैले उहाँको आवाज, उहाँले भन्नुभएको कुरा एकदम स्पष्ट छ। उहाँले कुनै पनि सत्यतालाई लुकाउनु हुँदैन। हामीलाई चाहिएको, हामीलाई चाहिने, हामीलाई आवश्यक कुनै पनि सत्यता पवित्र आत्माले लुकाउनु हुँदैन। त्यहाँ केही कुराहरू छन्, केही सत्यताहरू छन् जुन हामीलाई चाहिँदैन अहिले यस वर्तमान संसारमा। ती गुप्त कुराहरू परमेश्वरका हुन् अनि उहाँको समयमा अनन्तकालमा हामीले थुप्रै अरू कुराहरू सिक्नेछौँ। तर अहिले हामीलाई चाहिने, आत्मिक लडाइँमा चाहिने हरेक आत्मिक सत्यताहरू उहाँले बताउनु भएको छ। किनभने ख्रिस्टले भन्नुभयो यूहन्ना 14 मा, जब पवित्र आत्मा वा सत्यको आत्मा हुनुहुन्छ आउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै सत्यताभित्र ढोर्याउनुहुनेछ। सबै सत्यता अर्थात् एउटा विश्वासीलाई, एउटा मण्डलीलाई यस संसारमा हुनको निम्ति र यस संसारमा आत्मिक लडाइँ लड्नको निम्ति उसलाई आवश्यक सबै सत्यताहरू उहाँले बताउनु भएको छ। अनि उहाँले स्पष्ट गरी बताउनु भएको छ। हामीलाई कुनै पनि अलमल बाइबलमा छैन। पवित्र शास्त्र अलमलको पुस्तक होइन, किनभने परमेश्वर अलमल र गडबडका परमेश्वर हुनुहुन्न। सबै कुरा स्पष्ट गरी बताउनु भएको छ। अनि पवित्र आत्माले यी चेतावनीहरू चाहिँ कसरी बताउनु भएको छ त स्पष्ट गरी, कसरी भन्नुहुन्छ स्पष्ट गरी? पहिलो कुरा चाहिँ उहाँले पवित्र शास्त्रको वचनहरूद्वारा स्पष्ट गरी भन्नुहुन्छ। आज पवित्र आत्माको स्पष्ट आवाज हामी कुनै सुनिने आवाज, कुनै दर्शनबाट पाउँदैनौँ। तर पवित्र आत्माको स्पष्ट चेतावनी वा आवाज पाउनलाई हामी पवित्र शास्त्रमा जानुपर्छ। अनि यही भएका वचनहरूद्वारा पवित्र आत्माले जहिले पनि स्पष्ट गरी भन्नुहुन्छ। अनि साथै पवित्र आत्माले चाहिँ विशेष गरी यहाँ यस खण्डमा पहिलो तिमोथी 4:1-5 मा चाहिँ पावललाई, प्रेरित पावललाई आफ्नो प्रकाश दिनु भएर, उसलाई प्रयोग गर्नु भएर स्पष्ट गरी बताउँदै हुनुहुन्छ है। त्यसैले पवित्र आत्मा हाम्रो परमेश्वर गडबडका परमेश्वर हुनुहुन्न भन्ने कुरा हामी यहाँबाट पनि सिक्छौँ। उहाँले बताउनु हुने कुराहरू स्पष्ट छन्, उहाँको आवाजहरू स्पष्ट छन्। उहाँ के भन्दै हुनुहुन्छ? पहिलो कुरो चाहिँ उहाँ भन्दै हुनुहुन्छ त्यहाँ सत्य त्यागीहरू हुनेछन्। 4 पदलाई ध्यान दिएर पढ्यौँ भने यहाँ मुख्य चेतावनी नै सत्य त्यागको विषयमा। 1 पदको अन्तिममा यहाँ यस्तो लेखिएको छ, कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर, अनि यहाँ भन्नुहुन्छ ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। अनि मुख्य कुरा नै यही हो, विश्वासबाट भड्किनु, अर्थात् सत्य त्यागीहरू त्यहाँ हुनेछन् भनेर उहाँले स्पष्ट चेतावनी दिनुभएको छ। कहिले हुनेछन्? यहाँ 1 पदमा उहाँले भन्नुहुन्छ पछि आउने समयहरूमा है।
त्यसरी पवित्र आत्माले पछि आउने समयहरूमा त्यहाँ सत्य त्यागीहरू हुनेछन् भन्ने कुरामा स्पष्ट गरी बताउनु भएको छ। अब पछि आउने समयहरू भनेको कहिले हो? खास पछि आउने समयहरू भनेको चाहिँ प्रेरितहरूकै दिनहरूमा सुरु भइसकेको थियो। जब पावल त्यहीँ थिए, पावलकै समयमा सत्य त्यागीहरू थिए भनेको पवित्र शास्त्रमा भएको विश्वासबाट भड्किएर जानेहरू थिए। हिब्रूको पुस्तक 1 अध्यायको 1 र 2 पदमा चाहिँ त्यहाँ अहिले पल्टाउनु पर्दैन, तर त्यहाँ कसरी भन्नुभएको छ नि परमेश्वरले चाहिँ उहाँ चाहिँ प्राचीन कालमा भनेको पुरानो समयमा विभिन्न प्रकारले विभिन्न भविष्यवक्ताहरूद्वारा बोल्नुभयो। तर 2 पदमा के भनेको छ नि हिब्रू 1 2 मा चाहिँ यी अन्तिम दिनहरूमा चाहिँ आफ्नो पुत्रद्वारा बोल्नु भएको छ भनेको अन्तिम दिनहरू तब नै सुरु भइसकेका थिए जब ख्रीष्ट येशू, जब पुत्र यस संसारमा हुनुहुन्थ्यो है। त्यसैले अन्तिम दिनहरू भनेको चाहिँ दुई अर्थमा छ। एक अर्थमा चाहिँ ख्रीष्टको आगमनको ठीक अगाडि अन्तिम दिनहरू, तर वास्तवमा त्यो अन्तिम दिन को चरित्रहरू सबै सुरु भइसकेको चाहिँ ख्रीष्टको समयदेखि नै हो। त्यसैले पावलले भन्दैछ पछि आउने समयहरूमा भनेको चाहिँ पछि त पावल पछाडि प्रेरितहरू पछाडि त अझ बढी हुनेवाला थियो, अहिले हाम्रो समयमा अझ बढी, तर यो पछि आउने समय भनेको चाहिँ पावलको समयमा नै सुरु भइसकेको थियो, अर्थात् प्रेरितहरूको समयमा सुरु भइसकेको थियो। त्यसैले सत्य त्यागीहरू पावलकै समयदेखि नै अस्तित्वमा थिए। तर प्रश्न आउँछ अब सत्य त्याग भनेको के हो? सत्य त्याग भनेको चाहिँ यहाँ 4 अध्यायको 1 पदमा हामीलाई बताइदिनु भएको छ प्रभुले। सत्य त्याग भनेको चाहिँ विश्वासबाट भड्किएर जानु। त्यसैले विश्वासबाट भड्किएर जानु नै सत्य त्याग हो। अथवा यसलाई यसरी पनि भन्न सक्छौँ, ख्रिस्टीय विश्वासको सत्यतालाई इच्छापूर्वक त्याग्न रोज्नु हो। त्यसैले सत्य त्याग भनेको के हो? विश्वासबाट भड्किएर जानु र साथै ख्रिस्टीय विश्वासको सत्यतालाई इच्छापूर्वक त्याग्न रोज्नु हो। त्यसैले अब यहाँ चाहिँ म यो शब्दलाई बयान गर्न चाहन्छु। प्रभुले भन्नुभएको छ यहाँ विश्वासबाट भड्किएर जानु। त्यसैले दुईटा शब्द हामी हेरौँ। विश्वास शब्द पहिला हामी हेरौँ है। यहाँ 4 अध्यायको 1 पदमा विश्वासबाट भड्किएर जानेछन् भन्नुभएको छ। अनि यो विश्वास भनेको के हो? विश्वास भनेको चाहिँ मेरो कस्तो विश्वास छ, प्रभु मेरो विश्वास बढाइदिनुहोस् भन्ने अर्थमा होइन, तर विश्वास भनेको चाहिँ हामीले के कुरा विश्वास गर्छौँ है, कुन कुरा विश्वास गर्छौँ, हामी के विश्वास गर्छौँ भन्ने कुरा हो है। त्यसैले विश्वास भनेको चाहिँ हामी के विश्वास गर्छौँ, अर्थात् नयाँ नियममा प्रकट गरिएको सत्यताको सङ्गालो है। त्रिएक परमेश्वरको विषयमा हामी के विश्वास गर्छौँ, पवित्र आत्मा, पुत्र, पिता, उहाँहरूको आफ्नो आफ्नो व्यक्तित्व र कार्यको विषयमा हामी के विश्वास गर्छौँ, अनि मानिसहरूको पापको अवस्थाको बारेमा के विश्वास गर्छौँ, ख्रिस्टको प्रतिस्थापन मृत्युको बारेमा हामी के विश्वास गर्छौँ, उहाँको कन्या जन्मको बारेमा के विश्वास गर्छौँ, पवित्र शास्त्रहरूको बारेमा के विश्वास गर्छौँ, मुक्तिको बारेमा के विश्वास गर्छौँ, अर्थात् हाम्रो विश्वासको सङ्गालो हो। नयाँ नियममा प्रकट गरिएको सत्यताहरूको सङ्गालोलाई नै विश्वास भनिन्छ। किनभने यहाँ चाहिँ 4 अध्यायको 1 पदमा चाहिँ ग्रिकमा यहाँ चाहिँ डेफिनेट आर्टिकल प्रयोग गरिएको छ, अर्थात् कुनै पनि विश्वास होइन तर उक्त विश्वास हामीलाई सुम्पिएको पवित्र शास्त्र भन्न खोजिएको है। अनि यो सत्यता अथवा यो विश्वास हामीलाई प्रेरितहरूद्वारा र भविष्यवक्ताहरूद्वारा सुम्पिएको छ। एफएसी 2 को 20 मा त्यही भनेको छ, तिमीहरू चाहिँ प्रेरितहरू र भविष्यवक्ताहरूको जगमाथि बसालिएका छौ। त्यसैले हामीलाई एउटा विश्वास सुम्पिएको छ नयाँ नियमका पवित्र जनहरूलाई, अनि यो चाहिँ उहाँले प्रेरितहरू र भविष्यवक्ताहरूद्वारा सुम्पनु भएको छ। हामी एकैछिन यहाँ चिन्ह राखेर हामी एकदम छिट्टो पल्टौँ त यहुदा 1 को 3 मा। यहुदाको पुस्तक 3 पद, प्रकाशभन्दा ठिक अगाडि पर्छ। यहुदाको पुस्तक 3 पदमा
त्यहाँ लेखेको छ, म पढिदिनेछु। प्रियहरू हो, जब मैले तिमीहरूलाई हाम्रो साझा मुक्तिको विषयमा लेख्नलाई हर प्रकारको प्रयत्न गरिरहेथेँ, तब पवित्र जनहरूलाई एकैचोटि सदाका निम्ति सुम्पिएको उक्त विश्वासका निम्ति तिमीहरूले यत्नपूर्वक सङ्घर्ष गर्नुपर्छ भनी उत्साह दिँदै तिमीलाई लेख्नु मलाई खाँचो पर्यो। त्यसैले यहाँ यहुदाले कसरी भन्छन् भने यो विश्वास चाहिँ एकैचोटि सदाको निम्ति सुम्पिएको विश्वास हो। भनेको यो हाम्रो कस्तो विश्वास छ भन्ने कुरा होइन, किनभने हाम्रो विश्वास बढ्दै जानुपर्छ। त्यो एकैचोटि सदाको निम्ति छैन, बढ्दै जानुपर्छ, यसमा प्रगति गर्दै जानुपर्छ। तर यो विश्वास भनेको पवित्र शास्त्रको सत्यताहरूको सङ्गालो, यो चाहिँ हामीलाई एकैचोटि सदाका निम्ति सुम्पिएको छ। अनि पवित्र आत्माले प्रेरित र भविष्य वक्ताहरूद्वारा नयाँ नियमका पवित्र जनहरूलाई सुम्पनु भएको हो। अनि यही विश्वासको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ अनि यही विश्वासलाई पक्रिराख्नुपर्छ। तर सत्यत्यागीहरू विश्वासबाट भड्किने छन् भन्नुको अर्थ चाहिँ उनीहरूले यो विश्वासलाई, पवित्र शास्त्रको सत्यताहरूलाई पक्रिराख्ने छैनन्। यहाँ अर्को शब्द विचार गरौँ, भड्किनु भन्ने शब्द प्रयोग गरिएको छ 4:1 मा। विश्वासबाट भड्किएर जानेछन्। अनि यो भड्किनु भनेको के हो? यो भड्किनु भन्ने शब्द चाहिँ नयाँ नियममा करिब 15 पटक प्रयोग गरिएको हामी देख्छौँ। ग्रिकमा चाहिँ आफिस्तिमी भन्ने शब्द हो, आफिस्तिमी भन्ने शब्द। तर यो 15 पटक प्रयोग गर्दाखेरि चाहिँ कसरी प्रयोग गरिएको छ हामीले यो बुझ्यौँ भने यो अर्थ हामीले बुझ्न सजिलो हुन्छ। भड्किनु भनेको के हो? सबभन्दा पहिलोचोटि चाहिँ यो लुका 2:37 मा प्रयोग गरिएको छ है। त्यहाँ चाहिँ मन्दिरमा रहने एउटी विधवा स्त्री, एउटा भक्ति गर्ने विधवा स्त्री हन्नाको बारेमा बताएको छ, जो चाहिँ उपवास बस्थिन्, प्रार्थना गर्थिन्। अनि लुका 2:37 मा के बताएको छ भने हन्नाले चाहिँ मन्दिर छोड्दिनथिन् भनेर अनुवाद भएको छ, छोड्दिनथिन्। त्यसैले भड्किनु भनेको चाहिँ छोड्नु, अथवा त्यो हन्ना मन्दिर छोडेर कतै जाँदैन थियो, इच्छापूर्वक छोडेर जाँदैन थियो है, रोजेरै मन्दिर छोडेर जाँदैन थियो, मन्दिरमा बसिरहन्थिन्। साथै यो शब्द चाहिँ शैतानको लागि पनि प्रयोग भएको छ। लुका 4:13 मा जहाँ शैतानले ख्रिस्टलाई परीक्षा गर्छ अनि परीक्षा गरिसकेपछि त्यहाँ के बताएको छ भने ख्रिस्टलाई छोडेर जान्छ। अनि कसरी भनेछ भने केही समयका निम्ति गयो भनेको छ। त्यसैले भड्किनु भनेको चाहिँ जानु है, त्यहाँबाट जानु। जसरी ख्रिस्टलाई छोडेर त्यो शैतान चाहिँ केही समयका निम्ति गयो, त्यसरी भड्किनु भनेको जानु। ख्रिस्ट आफैले पनि यो शब्द प्रयोग गर्नुभएको छ। यहाँ मुक्ति नपाएका नामधारीहरूलाई उहाँले प्रयोग गर्नुभएको छ लुका 13:27 मा। अनि त्यहाँ उहाँले कसरी भन्नुभएको छ भने उहाँले एक दिन उनीहरूलाई भन्नुहुनेछ, मबाट टाढा हो, मबाट टाढा हो है। त्यसरी अर्थ बुझ्दै हुनुहुन्छ। प्रेरित 5:38 मा पनि यो शब्द प्रयोग भएको छ। त्यहाँ चाहिँ कसरी अनुवाद गरिएको छ भने यी मानिसहरूबाट अलग रहनुहोस् र यिनीहरूलाई छोडिदिनुहोस् भनेको छ है। प्रेरित 5:38 मा त्यहाँ चाहिँ गमलिएलसँग सल्लाह गर्दाखेरि चाहिँ यी मानिसहरूलाई छोडिदिनुहोस् होइन, मान्छेहरू भएको पनि मेटिएर जान्छ, छोडिदिनुहोस्, उसलाई छोडिदिनुहोस्, यसरी अनुवाद भएको छ। अनि अर्को चाहिँ प्रेरित 12 मा पनि जब पत्रुस झ्यालखानामा हालिएका थिए र एउटा स्वर्गदूत ल्याएर पत्रुसलाई झ्यालखानाबाट निकाल्छ, स्वर्गदूतले चाहिँ जब पत्रुसलाई झ्यालखानाबाट निकालेर भ्याउँछन्, त्यसपछि के भनेछ भने स्वर्गदूतले चाहिँ उनलाई छोडेर गए भनेको छ। त्यसरी पत्रुसलाई झ्यालखानाबाट निकाल्ने काम भ्याएपछि स्वर्गदूतले पत्रुसलाई छोडेर गए है, त्यो अर्थमा प्रयोग भएको छ। र साथै पावलले पनि जब उसलाई त्यो शैतानको दूत अथवा त्यो काँडा दिएको थियो, पावलले 3 पल्ट बिन्ती गरे, मबाट हटोस्, मबाट हटोस्। त्यसैले भड्किनु भनेको चाहिँ छोडेर जानु, हटिजानु भन्ने अर्थ लाग्छ। अनि यो चाहिँ
अज्ञानतामा होइन, तर योजनाबद्ध तरिकाले जानेरै रोजेरै है। त्यसैले कति मानिसहरू विश्वास भनेकोलाई सुम्पिएको त्यो सत्यताहरू, त्यो आधारभूत शिक्षाहरू, पवित्र शास्त्रको महत्त्वपूर्ण सत्यताहरूलाई उनीहरूले जानाजान छोडेर जानेछन् र त्यो सत्यताबाट हटेर जानेछन्। त्यसैले यी सत्य त्यागीहरू भनेको चाहिँ उनीहरू एक समय मुक्ति पाएका व्यक्तिहरू थिए भन्ने बुझ्दैनौँ हामी, तर के बुझ्छौँ भने उनीहरूले मुक्ति पाएको दाबी गरेका थिए अनि तत्काल रूपमा केही फलहरू पनि देखाएका थिए उनीहरूले है। उनीहरू आनन्दित थिए होला, सुसमाचार सुनाउन जान्थे होला अनि अरू कुराहरू। तैपनि समयको जाँचमा यस्तो समय आयो जब उनीहरूले त्यो सत्यतालाई नै त्यागिदिए। आफ्नो वास्तविक जीवनद्वारा र शिक्षाद्वारा उनीहरू वास्तवमा मुक्ति नपाएको व्यक्तिहरू हो भन्ने कुरा देखाए। कसरी एउटा मुक्ति पाएको व्यक्तिले ख्रिस्टको बलिदानलाई नै इन्कार गर्न सक्छ, यो पुरा छैन भन्न सक्छ? कसरी एउटा मुक्ति पाएको व्यक्तिले अनुग्रहद्वारा मैले मुक्ति पाएको हुँ भन्ने कुरालाई नै इन्कार गरेर कामहरूबाट पाइन्छ भन्न थाल्छ? कसरी एउटा व्यक्तिले ख्रिस्टको कन्या जन्मलाई नै इन्कार गर्न पुग्छ? कसरी एउटा व्यक्तिले ख्रिस्टको बौरी उठाइ, सहशरीर बौरी उठाइलाई नै इन्कार गर्न पुग्छ? यो असम्भव कुरा। यसको अर्थ हो सत्य त्यागीहरू वास्तवमा मुक्ति पाएका व्यक्तिहरू होइनन्। केही तुरुन्तै केही फल देखाए पनि समयको क्रममा उनीहरूको वास्तविक रूप देखाउँछन्। हिब्रू 6 अध्याय एउटा निकै बुझ्न गाह्रो अध्यायमध्ये एउटा हिब्रू 6 अध्यायको 1 देखि 8 पद चाहिँ यही सत्य त्यागीहरूको विषयमा कुरा गरिएको, अनि तपाईँहरूले त्यो पढ्नु होला। हिब्रू 6 अध्याय। उनीहरू चाहिँ पवित्र आत्माको दान पनि उनीहरूले चाखेका छन् है, स्वाद पाएको छ अनि अरू कुराहरू उनीहरूले स्वाद पाएका छन्, तर पतित हुन्छन् उनीहरू। स्वाद मात्रै पाए तर खाएनन् उनीहरूले है। त्यसैले क्रिस्चियनहरू झैँ देखा परे पनि समयको क्रममा त्यो विश्वासबाट नै उनीहरू सत्य त्यागी बन्छन्, भड्किएर जान्छन्। त्यसैले यहाँ केही कुरा विचार गरौँ। डेमास, जसको बारेमा पावलले भने डेमासले वर्तमान संसारलाई प्रेम गरेर मलाई त्यागेको छ। डेमास चाहिँ जहाँसम्म हामी बुझ्छौँ उसको जीवनको पछिल्लो कुराहरू त के हो हामीलाई थाहा छैन, तर जति कुरा डेमासको बारे बताएको छ, डेमास सत्य त्यागी थिएन। डेमास सेवा त्यागी थियो। उसले सेवा चाहिँ त्यागेको थियो। उसले पावललाई त्यागेको थियो है। अब आफ्नो निम्ति पनि केही गर्नु पर्यो। म यहाँ के अरे प्रभुको सेवा गर्दा मसँग जति हुनुपर्ने मसँग त्यति छैन, कमाउन सकिनँ, अब आफ्नो निम्ति केही गर्नु पर्यो भन्दै उसले सेवकाईलाई त्यागेको थियो अनि संसारलाई प्रेम गरेको थियो। तर उसले सत्यतालाई त्याग्यो भनेर त्यहाँ कुनै पनि कुरा उल्लेख गरिएको छैन। डेमास मुक्ति पाएको व्यक्ति थियो जहाँसम्म हामीलाई लाग्छ, थाहा छ है। अनि यदि डेमास साँच्चै सत्यत्यागी भएको भए पावलले डेमासबाट अलग रहनु भन्ने कुरा उसले सिकाउँथ्यो। तर पावललाई थाहा थियो डेमासले सत्यलाई त्यागेको होइन, सेवालाई त्यागेको। त्यसैले पावललाई छोड्दैमा एउटा व्यक्ति सत्य त्यागी हुँदैन। परमेश्वरको सत्यतालाई छोडेको छ भने, त्यहाँबाट हटेर गएको छ भने ऊ सत्य त्यागी हो। त्यसैले त्यो अर्थमा डेमास सत्य त्यागी थिएन। तर बाइबलमा पावलले अर्को व्यक्तिहरूको बारेमा स्पष्ट चेतावनी दिएको छ। यो चाहिँ दोस्रो तिमोथी 2 मा हो। एकचोटि पल्टाइहालौँ। दोस्रो तिमोथी 2 को 17 र 18 मा 2 पान्ना मात्रै पछाडि छ पहिलो तिमोथीबाट। दोस्रो तिमोथी 2 को 17 र 18 मा चाहिँ पावलले दुईजना व्यक्तिको नाम लिन्छन्, हुमेनियस र फिलेटस। यी व्यक्तिहरू चाहिँ सत्य त्यागी थिए है। पढौँ त एकचोटि दोस्रो तिमोथी 2 को 17 र 18। अनि तिनीहरूको वचनले सर्ने घाउले चाहिँ खाँदै लैजानेछ। हुमेनियस र फिलेटस चाहिँ तिनीहरू मध्येका हुन्, जसले बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका छन् र कतिको विश्वासलाई उल्टाइदिन्छन्। त्यसैले हुमेनियस र फिलेटस चाहिँ सत्य त्यागी थिए। उनीहरूले चाहिँ बौरी उठाइ भइसक्यो भनेर सत्यको सम्बन्धमा बाटो बिराएका थिए र साथै उनीहरूले अरूको विश्वासलाई धरि उल्टाइदिएका थिए। त्यसैले
सत्य त्यागी भनेको ती व्यक्तिहरू हुन् जसले साँच्चै प्रभुलाई पाएका थिएन। सत्यलाई त्याग्न सजिलो भयो, उनीहरूलाई गाह्रो भएन है। अनि अर्को कुरा पनि अब हामी यहाँ विचार गरौँ, सत्य त्यागीहरू हामीले विचार गऱ्यौँ। अर्को चाहिँ त्यहाँ शैतानी शिक्षाहरू हुनेछन् भन्ने पनि चेतावनी दिनुहुन्छ पहिलो तिमोथी 4:1 यहाँ यस्तो लेखेको छ। पहिलो तिमोथी 4:1 अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरूतिर र दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन्। त्यसैले त्यहाँ सत्य त्यागीहरू हुनेछन्, तर साथै त्यहाँ चाहिँ शैतानी शिक्षाहरू पनि हुनेछन्। त्यसैले यहाँ चाहिँ यो 4:1 चाहिँ त्यहाँ शैतानी शिक्षा वा सत्य त्यागको कारण उहाँले बताउनु भएको छ। किन मान्छेहरू सत्य त्यागी हुन्छन्, किन सत्य त्यागी हुन्छन्, यहाँ केही कारणहरू छ। एउटा कारण चाहिँ हो बहकाउने आत्माहरूतिर ध्यान दिएकोले, अर्को चाहिँ दुष्ट आत्माहरूको शिक्षाहरूतिर ध्यान दिएकोले है। बहकाउने आत्माहरूतिर ध्यान दिएकोले, दुष्ट आत्मालाई यहाँ बहकाउने आत्माहरू भनिएको छ। बहकाउने भनेको चाहिँ धोका दिने भनेर अनुवाद गरिएको छ अरू ठाउँहरूमा। त्यसैले बहकाउनु भनेको धोका दिनु, गलत बाटोमा डोर्याउनु। कसले डोर्याउँछ गलत बाटोमा? शैतानले र शैतानका दूतहरूले, दुष्ट आत्माहरूले है। हामीलाई थाहा छ दोस्रो थेसलोनिके 2:7 हामीलाई बताएको छ कि अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ है। पवित्र आत्माले मात्र रोक्नु भएको छ उसलाई, पुरै कन्ट्रोल गर्ने यो संसारलाई, तर उसले काम गरिरहेको छ। अनि दुष्ट आत्माहरूको एउटा काम चाहिँ हो गलत बाटो भएर डोर्याउनु। शैतानलाई झुटको बाबु भनेको छ, अनि ऊ झुटको बाबु भएको हुनाले शैतानले जहिले पनि सत्यताबाट अन्तै डोर्याउँछ। उसको काम नै त्यही। शैतानले नै हाम्रो पहिलो बुबामा आदम र हव्वालाई झुटद्वारा परमेश्वरबाट अन्तै डोर्यायो, पतनतर्फ डोर्यायो। शैतानले झुट बोल्यो, तिमीहरू निश्चय मर्ने छैनौ है। अनि त्यसैले सत्य त्यागी किन हुन्छन् मान्छेहरू भने उनीहरूले चाहिँ बहकाउने अथवा दुष्ट आत्माहरू, बहकाउने आत्माहरूतिर ध्यान दिन्छन्। यो ध्यान दिनु भन्ने शब्द चाहिँ वर्तमान सक्रिय काल, प्रेजेन्ट एक्टिभ टेन्समा प्रयोग गरेको हुनाले सत्य त्यागीहरूले चाहिँ ध्यान दिइरहेका छन्, आफैले नै रोजेर नै सक्रिय रूपमा नै ध्यान दिएको छ। त्यसैले उनीहरू सत्य त्यागी बन्छन्। अनि दुष्ट आत्माको शिक्षाहरूतिर ध्यान दिएकोले पनि, त्यसैले दुष्ट आत्माहरूको शिक्षा हुन्छ। यहाँबाट हामी के सिक्छौँ भने दुष्ट आत्माहरूको पनि शिक्षाहरू हुन्छ। पवित्र शास्त्रको शिक्षाहरू भए चाहिँ दुष्ट आत्माको पनि शिक्षाहरू हुन्छ। के हुन्छ दुष्ट आत्माको शिक्षा? बाइबलमा सुरुबाट हेऱ्यौँ भने हामीले दुष्ट आत्माको शिक्षाहरू देख्छौँ। जस्तै अदनको बगैँचामा नै शैतानले हव्वासँग गरेको केही कुराहरूबाट त्यो दुष्ट आत्माको शिक्षा हामी देख्छौँ, शैतानी शिक्षा हामी देख्छौँ। शैतानको शिक्षा के थियो अदनको बगैँचामा? त्यो शिक्षा चाहिँ परमेश्वरलाई दोस्याउने शिक्षा थियो। अनि यहाँ केही कुराहरू विचार गरौँ। शैतानको शिक्षा के थियो अदनको बगैँचामा? पहिलो कुरा, दुष्ट आत्माको शिक्षा त्यहाँ के थियो भने मानिस परमेश्वर जस्तै बन्न सक्छ भन्ने उसको शिक्षा थियो, जुन चाहिँ आज पनि धेरै मूर्ति पूजाको दुनियाँमा, धेरै मूर्ति पूजा धर्महरूमा यो विश्वास गरिन्छ। एउटा मानिस परमेश्वर जस्तै बन्न सक्छ। हिन्दू धर्ममा बुबा आमालाई ईश्वरको रूपमा राख्छन्, मान्छेलाई परमेश्वर बनाइरहेछन्। शिक्षकहरूलाई ईश्वरको रूपमा राख्छन्, मान्छेलाई परमेश्वर जस्तै बनाइरहेछ। यो कसको शिक्षा हो? यो शैतानको शिक्षा, जुन चाहिँ अदनको बगैँचामा नै उसले रोपेको थियो, त्यसको बिउ है। अर्को चाहिँ शैतानी शिक्षा के थियो भने परमेश्वरले झुट बोल्नुहुन्छ है। उसको शिक्षा त्यही थियो। परमेश्वरले भन्नुभयो तिमीहरू निश्चय मर्नेछौ, तर शैतानले भन्यो तिमीहरू निश्चय मर्ने छैनौ। परमेश्वर झुट बोल्दै हुनुहुन्छ। यो शैतानी शिक्षा थियो। अर्को चाहिँ उसको शिक्षा के थियो भने परमेश्वरले मानिसहरूलाई धोकामा राख्न सक्नुहुन्छ भन्ने उसको शिक्षा थियो है। प्रभुले त्यो जुन नखाऊ भन्नुभएको थियो, त्यो खायो भने त ऊ परमेश्वर जस्तै बन्नुहुन्छ नि, उहाँलाई थाहा छ है। तिमीलाई धोकामा राख्नुभएको, नखाऊ भन्नुभएको, खाऊ। अनि अर्को चाहिँ शैतानी शिक्षा के थियो भने परमेश्वरले मानिसहरूबाट असल कुराहरू लुकाइराख्नुहुन्छ। हेर त कति राम्रो कुरा हो यो, खाऊ। असल कुरा रोक्नुहुन्छ उहाँले परमेश्वरले।
त्यसैले यो शैतानी शिक्षा हो। त्यहाँ मात्र नभएर बाबेलको धरहरामा पनि हामी शैतानको शिक्षा हामी देख्छौँ। उत्पत्ति 11, रोमी 1 मा चाहिँ बाबेलको समयका मानिसहरूको कुरा गरिएको छ। अनि त्यहाँ चाहिँ शैतानको शिक्षाहरू हामी केही देख्न सक्छौँ है। यदि यो टिप्न तपाईँलाई भ्याउनु भएको छैन भने यो फोटो खिच्न सक्नुहुन्छ है। अनि बाबेलको धरहरामा शैतानको शिक्षा के थियो? बाबेलको धरहरामा शैतानको शिक्षा थियो कि मानिस एकजुट भएर सफल हुन सक्छ है। मानिस एकजुट भएर सफल हुन सक्छ। हामी नछरियौँ, हामी एक ठाउँमा हौँ, यो शैतानी शिक्षा हो। हामी सबैजना मिलौँ, हामी यहाँ एक विश्व राजनीति गरौँ अथवा एक विश्व धर्म बनाऊँ, मान्छे एकजुट हौँ। अर्को चाहिँ मानिसले आफ्नै धार्मिक लहरहरू सुरु गर्न सक्छ, आफ्नै धर्म कर्म सुरु गर्न सक्छ। शैतानी शिक्षा त्यही थियो। अर्को चाहिँ मानिसहरूले सत्य परमेश्वरलाई ललकार गर्न सक्छ। परमेश्वरले छरियो भन्नुभयो, हामी नछरियौँ है, ललकार्न सक्छ। उसको अर्को शैतानी शिक्षा थियो मानिस आफ्नै बलद्वारा स्वर्गसम्म पुग्न सक्छ। हामी स्वर्गसम्म पुग्ने, आकाशसम्म पुग्ने हामी एउटा धरहरा बनाऊ। उसको अर्को शिक्षा थियो मान्छे आफैमा बुद्धिमान हुन सक्छ है, हामी बनाऊ है। त्यसैले यहाँ कति शैतानी शिक्षा छ। र साथै उसको अर्को शिक्षा थियो सत्य परमेश्वरलाई मूर्तिको रूपमा परिवर्तन गर्न सकिन्छ है। त्यसैले रोमी 1 यही बताउँछ, बुद्धिमान छौँ भने दाबी गर्दै मूर्ख बने अनि अविनाशी परमेश्वरको महिमालाई विनाश हुने मूर्तिको रूपमा परिवर्तन गरे। अनि अर्को चाहिँ मान्छे आफ्नै इच्छा अनुसार, आफ्नै लालसा अनुसार जिउन स्वतन्त्र छ भनेर सिकायो भने। त्यसैले शैतानी शिक्षा हामी ठाउँ ठाउँमा देख्छौँ है। अनि यहाँ पनि केही शैतानी शिक्षाहरू हामी देख्छौँ। अब दोस्रो कुरा हामी हेरौँ, यो शैतानी सत्य त्यागीहरूको प्रकृति कस्तो हुन्छ। 2 पद पढौँ। जसले कपट्याइको कारणले झुट बोल्छन्, जसको विवेक चाहिँ तातो फलामले डामिएको हुन्छ। त्यसैले उनीहरूको चरित्र देखाइरहनु भएको छ यहाँ, सत्य त्यागीहरूको चरित्र 2 पदमा 2टा चरित्र देखाउनुहुन्छ। पहिलो चाहिँ कपटको कारणले झुट बोल्छन् र विवेक डामिएको हुन्छ। कपटको कारणले झुट बोल्छन् भन्ने कुरा पहिला हामी हेरौँ। सत्य त्यागीहरूलाई उनीहरूकै फलबाट चिन्न सक्छौँ। अनि उनीहरूको चरित्र यही हो, उनीहरू कपटी हुन्छन् र उनीहरूले झुट बोल्छन् है। उनीहरू कपटी हुन्छन् र झुट बोल्छन्। अघि पनि हामीले हेऱ्यौँ शैतान झुटको बाबु हो, योना 8:44। तर अर्कोतर्फ परमेश्वर सत्य हुनुहुन्छ, उहाँको साँचो सन्तानहरू पनि सत्यवादी हुनुपर्छ। एफएसी 4:25 आफ्नो छिमेकीसँग साँचो बोल। 6:14 सत्यताले कम्मर कस। परमेश्वर सत्य हुनुहुन्छ र उहाँको सन्तानहरू पनि सत्य छन्। तर सत्य त्यागीहरू चाहिँ कपटी हुन्छन्, 1 नम्बर कुरा। अर्को चाहिँ कपटद्वारा उनीहरूले झुट पनि बोल्छन्। अर्थात् उनीहरूको शिक्षा चाहिँ सत्यको वचन अनुसार हुँदैन। कपट भनेको चाहिँ मास्क वा मुकुण्डो पहिरनु भन्ने अर्थमा हो है। पहिला नाटक देखाउँदाखेरि चाहिँ मानिसहरूले मुकुण्डो पहिरन्थे, मास्क लगाउँथे। अर्थात् उनीहरू अर्कै मान्छे देखा पर्थे, भित्र अर्कै मान्छे भए पनि, अर्कै चरित्रमा देखा पर्थे, उनीहरूको वास्तविक चरित्र अर्कै भए पनि। अनि कपट भनेको त्यही हो, वास्तविक चरित्र एउटा हुनु तर अर्को चरित्र देखाउनु। यहाँ विचार गरौँ, झुटा शिक्षकहरूले आफ्नो वास्तविक रूपलाई लुकाउन खोज्दो रहेछ, आफ्नो वास्तविक चरित्रलाई लुकाउन खोज्दो रहेछ। किन लुकाउँछन्? उनीहरूको शिक्षा चाहिँ शैतानी स्रोतको हो भनेर मानिसहरूले थाहा नपाउन् भनेर। उनीहरूको कपटलाई विचार गरौँ 2टा पदहरूमा। एउटा चाहिँ मत्ती 7:15 ख्रिस्टले कसरी भन्नुभएको छ भने, भेडाको भेषमा आउने लुटाहा बुवासा भन्नुभएको छ। भनेको भेष चाहिँ भेडाको धारण गरिरहेछ है, मौन रहे चाहिँ, शान्त रहे चाहिँ, तर वास्तवमा यिनीहरू लुटाहा बुवासाहरू हुन्। भित्रपट्टि चाहिँ उनीहरू बुवासाहरू हो। कपट, भेष चाहिँ भेडाको तर चरित्र चाहिँ बुवासोको, त्यसलाई कपट भनिन्छ। दोस्रो कोरिन्थी 11:13-15 पनि यिनीहरूको कपटको बारेमा उहाँले केही कुरा बताउनु भएको छ। उनीहरूलाई झुट्टा प्रेरितहरू भनिएको छ, त्यहाँ छल कपटका काम गर्नेहरू भनिएको छ। अर्को
अनि अर्को भन्नुभएको छ उहाँले ख्रीष्टका प्रेरितहरूका भेषमा आफूलाई बदल्नेहरू भन्नुभएको छ है। त्यसैले ख्रीष्टको प्रेरितहरूको भेषमा आफूलाई बदल्नेहरू र साथै धार्मिकताका सेवकहरूको भेष धारण गर्नेहरू। त्यसैले यिनीहरूले भेष धारण गरिरहेछ, ख्रीष्टको प्रेरितको भेष धारण गरिरहेछ धार्मिकताका सेवकहरूको, तर वास्तवमा यिनीहरू छुट्टा प्रेरितहरू हुन्, छल कपटीहरू हुन् है। त्यसैले सत्यताले जहिले पनि ईश्वरीय कुराहरू वा विश्वासतिर डोर्याउँछ, तर विश्वासबाट भड्काउन जहिले पनि त्यहाँ झुटको सहारा लिनुपर्छ। अनि शैतानले त्यही गर्छ, उसको सेवकहरूले पनि त्यही गर्छ, सत्यबाट विश्वासबाट भड्काउन झुट कुरा गर्छ। अनि झुटलाई सत्य देखाउन कपटी बन्छ उनीहरू, किन त्यो झुटलाई सत्य देखाउनु परेको छ, त्यसरी उनीहरू कपटी हुन्छन्। वास्तवमा झुट बोल्ने मान्छे जहिले पनि आफूलाई उसले विश्वासयोग्य र सत्य देखाउनु खोज्छ, अनि त्यो देखाउँदा ऊ कपटी बन्छ है। कपट भनेको चाहिँ बोलाइमा एउटा गराइमा अर्को हुनु पनि हो। बोलीमा एउटा छ तर गराइमा अर्को छ। त्यसैले यस प्रकारका सत्यत्यागी मानिसहरू एउटा कुरा गर्छन्, एउटा कुरा देखा पर्छन्, तर अभ्यास चाहिँ त्यस्तो कदापि हुँदैन। र साथै यहाँ अर्को कुरा पनि बताउनु भएको छ उहाँले, उनीहरूको चरित्र, उनीहरूको विवेक चाहिँ डामिएको हुन्छ, तातो फलामले डामिएको हुन्छ। उनीहरूको विवेक तातो फलामले डामिएको हुन्छ। विवेक भनेको चाहिँ के हो त? विवेक भनेको परमेश्वरले मानिसभित्र हालिदिनु भएको असल र खराबको ज्ञान हो है। विवेक भनेको चाहिँ परमेश्वरले मानिसभित्र हालिदिनु भएको असल र खराबको ज्ञान हो। हरेक मानिसमा परमेश्वरले असल र खराब प्रतिको ज्ञान हालिदिनु भएको छ है। जस्तै हितोपदेश 20:27 मा त्यहाँ के भनेको छ भने, मानिसको आत्मा परमप्रभुको बत्ती हो, जसले शरीरका सबै भित्री भागको खोजी गर्छ। त्यसैले विवेक भनेको चाहिँ यस्तो ज्ञान हो जसले असल र खराब दुवै जान्दछ। एकछिन विचार गरौँ। मानिसको पतन हुनुभन्दा अगाडि मानिसमा चाहिँ असलको मात्र ज्ञान थियो, असल मात्र जान्दथ्यो। यति असल थियो, यति पवित्र थियो कि उनीहरू नाङ्गै भए पनि लजाउनु पर्दैन थियो। खराब थाहै थिएन उनीहरूलाई, खराब सोचाइ भन्ने कुरा थाहै थिएन, असल मात्रै थियो। तर जब उनीहरूले आदम र हव्वाले असल र खराबको ज्ञानको रुखको फल खाए, उनीहरू पतन भए, त्यसपछि मानिससँग असलको साथसाथमा खराबको पनि ज्ञान भयो। अनि त्यसैलाई नै विवेक भनिन्छ। पतनपछि यही विवेकलाई प्रयोग गर्दै, यही विवेकले जाँचे अनुसार मानिस चाहिँ असल र खराबको बिचमा न्याय गर्न अनि असल गर्ने रोजाइ गर्न जिम्मेवार भएको थियो। त्यसरी परमेश्वरले कैनलाई भन्नुभयो, तिमीले असल गर्दा हो त ग्रहण गरिँदैनौ र, तर खराब गर्छौ भने पनि त्यहाँ पाप बलि त छ है, त्यहाँ ढोकामा ढुकिरहेको छ पाप। त्यसैले मान्छेको जिम्मेवारी थियो असल गर्न रोज्नु, विवेकको प्रयोग गर्नु। विवेकले असल र खराबको ज्ञान दिइरहेको छ, त्यही अनुसार असल गर्न रोज्नु मान्छेको जिम्मेवारी थियो है। अनि त्यसैले विवेकले चाहिँ यो खराब छ, यो असल छ भन्ने सूचना दिएर विवेकले जहिले पनि असल गर्न अभिप्रेरित गर्छ है। विवेकले चाहिँ यो खराब छ वा यो असल छ भन्ने सूचना दिन्छ र जहिले पनि असल गर्न उसले प्रेरणा दिन्छ, यो असल गर। त्यसैले खराबको सट्टामा असललाई रोज्नु नै असल विवेक हो है। अनि विवेकले चाहिँ पापको विषयमा दोषी पनि ठहराउँछ। वास्तवमा जब त्यो व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई ढुङ्गाले हान्नलाई ख्रीष्टका ल्याए, अनि ख्रीष्टले भन्नुभयो तिमीहरूमध्ये जो धर्मी छ, पाप गरेको छैन, उसैले पहिलोचोटि ढुङ्गाले हानोस्। अनि उनीहरूको विवेकले उनीहरूलाई जाँच्न थाल्यो, उनीहरूको विवेकले उनीहरूलाई दोषी ठहराए। अनि ठुलोबाट लिएर सानो समय उनीहरू बाहिर गए है। त्यसरी विवेकले चाहिँ जहिले पनि मान्छेलाई जाँच्ने काम गर्छ, उसको भित्री भागहरू जाँच्ने काम गर्छ, असल र खराबको सूचना दिन्छ। तर समस्या कुरा, मान्छेले पापको कारणले जहिले पनि खराब
गर्न रोजेको छ। त्यसैले नुहको पालीमा प्रभुले भन्नुभयो कि मान्छेको विचारको कल्पनाधरि निरन्तर खराबै मात्र थियो। मान्छेले खराब गर्न रोजे है। अनि विवेकले पनि कहिलेसम्म सूचना दियोस्? विवेक चाहिँ सुरुमा संवेदनशील अवस्थामा हुन्छ। सुरुमा विवेकले चाहिँ एकदम राम्रो सूचना दिइरहन्छ, यो खराब छ, यो असल छ, यो असल चाहिँ गर्नु। अनि तर एउटा व्यक्तिले खराब गर्न रोज्छ भने पहिलो पटक उसले खराब गर्दा विवेकले उसलाई दोषी ठहराउँछ, तैँले यो गर्नु हुँदैन थियो। अनि त्यो मान्छेले भन्छ, हो मैले गर्नु हुँदैन थियो, मैले कति ठुलो खराबी गरेँ है, मैले यो पैसाको बारेमा इमान्दार हुनु पर्थ्यो तर म भइन। अनि उसको विवेकले उसलाई दोषी ठहराउँछ, बाटोमा हिँड्दा उसलाई गाह्रो भइरहन्छ, मैले गल्ती गरेँ। तर जब दोस्रो पल्ट पनि उसले त्यही काम गर्छ, त्यही खराब गर्छ, दोस्रो पल्ट पनि विवेकले उसलाई दोषी ठहराउँछ, तिमीले यो गलत गर्यो। तेस्रो पल्ट, चौथो पल्ट गर्दै जाँदा त्यो विवेकको आवाज चाहिँ सानो हुन थाल्छ, मधुर हुन थाल्छ। अनि जति यो व्यक्ति त्यो पाप गर्न अभ्यस्त हुन्छ त्यति नै उसको विवेक चाहिँ मर्न थाल्छ, डामिन थाल्छ। विवेकले चाहिँ यो ठिक यो बेठिक भनेर छुट्याउन सक्दैन। डाम्नु भनेको चाहिँ चेतना शून्य हुनु हो। तपाईँको छालामा डामियो भने त्यो डामिएको ठाउँमा चेतना हुँदैन। त्यस्तै विवेक पनि एउटा व्यक्तिले खराबै गर्न रोज्छ भने त्यो खराबीको विषयमा विवेक चाहिँ अब डामिएको हुन्छ, उसको आवाज चाहिँ सानो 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 हुँदै जान्छ, विवेकको चेतावनी चाहिँ झन झन कम हुँदै जान्छ। त्यसैले विवेक डामिएको भनेको चाहिँ विवेक चाहिँ चेतना शून्य भएको है, विवेक अशुद्ध भयो, विवेक चाहिँ चेतावनी शून्य भयो। हामी मुक्ति पाउनु अघि त्यस्तै थियौँ। कति पापहरूको विषयमा कति पापहरू हामी गर्थ्यौँ तर हामीलाई पाप जस्तो पनि लाग्दैन थियो है। हाम्रो झुट जस्तो लाग्दैन थियो किनभने विवेक डामिसक्यो। तर मुक्ति पाएपछि हाम्रो विवेक चाहिँ ख्रीष्टको रगतद्वारा पुनः शुद्ध भएको छ। अनि विवेक शुद्ध पार्न सकिन्छ। इब्रू 9:24, इब्रू 10:22 मा त्यही भनेको छ, विवेक शुद्ध पार्ने ख्रीष्टको रगतद्वारा है। अनि त्यसैले एकचोटि इब्रू 10 मा जाउँ त, इब्रू 10:22 मा। त्यसैले एउटा व्यक्तिको विवेक शुद्ध हुन, उसको विवेक असल हुन के चाहिन्छ? सबभन्दा पहिलो कुरोलाई मुक्ति चाहिन्छ। इब्रू 10:22 मा, इब्रू 10:22 मा यसो गरौँ, पहिला 9:14 पनि हेरौँ ल। इब्रू 9:14 यहाँ लेखेको छ, इब्रू 9:14 मा, अनन्त आत्माद्वारा परमेश्वरका सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले तिमीहरूको विवेक जीवित परमेश्वरको सेवा गर्नका निम्ति मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त। त्यसैले मुक्ति पाउनुभन्दा अगाडि हाम्रो विवेक चाहिँ अशुद्ध भएको थियो, खराब गर्न रोजेकोले। तर जब मुक्ति पायौँ, ख्रीष्टको रगतले हाम्रो विवेक चाहिँ प्रभुको सेवा गर्नको निम्ति शुद्ध पारिएको छ। त्यसैले असल विवेकको जग चाहिँ साँचो मुक्ति हो। एउटा व्यक्तिले असल विवेक पाउन सक्ने चाहिँ साँचो मुक्तिद्वारा मात्रै हो। इब्रू 10:22 मा पनि हेरौँ, त्यहाँ लेखेको छ, 10:22 एक पाना पल्टाउनुहोस्। आओ साँचो मनले विश्वासको पूरा निश्चयतामा दुष्ट विवेकबाट शुद्ध हुनलाई आफ्ना हृदयहरूमा छिटकाउ लिएर, के को छिटकाउ? ख्रीष्टको रगत, र आफ्ना शरीरहरूलाई शुद्ध जलले धोएर हामी नजिकमा जाउँ। त्यसैले एउटा विश्वासीले पनि आफ्नो ख्रीष्टीय जीवनको हिँडाइमा आफ्नो विवेकलाई शुद्ध राखिराख्नुपर्छ है, उसको विवेक दुष्ट हुनबाट जोगाइराख्नुपर्छ। अनि त्यसैले एउटा व्यक्तिले परमेश्वरको पवित्र आत्मा र उहाँको वचनको प्रकाशमा असल र ईश्वरीय विवेक पाउन सक्छ। मुक्तिपछिको जीवनमा पनि हामीले विवेकलाई असल राखिराख्न चाहिँ परमेश्वरको वचनप्रति जिम्मेवार भइराख्नु, आज्ञाकारी भइरहनुपर्छ हामी। किन उहाँको वचनले नै हाम्रो विवेकलाई संवेदनशील राख्छ, हाम्रो आफ्नै तरिकाले होइन।
है, वचनद्वारा नै। त्यसैले यो विवेकलाई शुद्ध राख्ने जिम्मेवारी हरेक व्यक्तिको हो भन्ने हामी देख्छौँ बाइबलका विभिन्न पदहरूबाट। यसो गर्नुहोस् न, तपाईँहरूले हुन्छ, म तपाईँहरूलाई यो विवेकको बारेमा मैले लेखेको नोट्सहरू अनि यहाँ पदहरू थुप्रै छ, म पठाइदिन सक्छु। अनि चाहनुहुन्छ भने अहिले यो फोटो खिच्न सक्नुहुन्छ, यहाँ केही पदहरू तपाईँले पढ्नुहोला है। यो विवेकलाई शुद्ध राख्नलाई हरेक व्यक्तिको जिम्मेवारी हो। केही पदहरू छ अनि तपाईँले त्यो हेर्नुहोला। त्यसैले विवेक, परमेश्वरले हामीलाई असल विवेक दिनुहुन्छ ख्रीष्टको रगतद्वारा, अनि हामी आफै पनि जिम्मेवार छौँ है। पावलले भने प्रेरित 23:1 कि पावलले चाहिँ सबै मानिसको सामु असल विवेकसित जीवन बिताएको छु। हरेक व्यक्तिको जिम्मेवारी हो असल विवेक राखिराख्नु। तर सत्यत्यागीहरूले सत्यलाई र विश्वासलाई त्याग्न बित्तिकै आफ्नो विवेकलाई ढाम्न सुरु गर्छन्। हुन त उनीहरूले मुक्ति पाएको छैन, उनीहरूको विवेक वास्तवमा ईश्वरीय तरिकाले शुद्ध पारिएको छैन कहिले पनि। तैपनि सत्यताको विषयमा धरि उनीहरूको विवेकले यो सत्य हो भन्न थाल्न बित्तिकै उनीहरूले त्याग्न थाल्छन्, अनि त्यसपछि उनीहरूको विवेक ढाम्न सुरु हुन्छ। त्यसैले एकातिर सत्यलाई इन्कार गर्छन्, अर्कोतिर झुटलाई स्वीकार गर्छन्, प्रचार गर्छन्, अनि यस्तो गर्दा उनीहरूले आफ्नो विवेकलाई भ्रष्ट पार्न थाल्छ है। अनि सत्यतालाई झन् झन् इन्कार गर्दै जाँदा उनीहरूको विवेक झन् झन् बढी डामिएको र चेतावनी शून्य हुन पुग्छ है। त्यसैले उनीहरूको विवेकले तिमीले झुटो कुरा सिकाइरहेछौ भनेर सङ्केत दिन पनि छोडेको हुन्छ है। अनि अब यहाँ अलिक छिटो जाउँ। अब तेस्रो कुरा चाहिँ शैतानी शिक्षाको प्रकृति। पहिलो तिमोथीमा चाहिँ हामीले खास अघि हेरिसक्यौँ, अदनको बगैँचामा शैतानी शिक्षा के थियो, बाबेलको धरहरामा शैतानी शिक्षा के थियो। अनि यहाँ चाहिँ विशेष गरी दुईवटा कुरा सिकाउनु छ प्रभुले है। शैतानी शिक्षा के हो? एउटा चाहिँ उनीहरूले विवाह गर्न मनाइ गर्छन्, अर्को चाहिँ खानेकुराबाट अलग रहन लगाउँछन्। पहिलो कुरा हामी हेरौँ, विवाह गर्न मनाइ गर्छ। अनि यो विवाह गर्न मनाइ गर्नु चाहिँ एउटा शैतानी शिक्षा हो र सिधै परमेश्वरको वचनको विपरीत छ। विवाह परमेश्वरले नै सुरु गर्नुभएको कुरा हो। कहिले सुरु गर्नुभयो भने संसारमा पाप आउनुभन्दा पहिले सुरु गर्नुभएको। त्यसैले विवाह आफैमा पापपूर्ण कुरा होइन। प्रभुले भन्नुभयो मानिस एक्लो रहनु असल छैन है, परमेश्वरले नै घोषणा गर्नुभएको कुरा हो। अनि विवाह हुनुको केही कारणहरू छ, विवाह हुनुपर्ने केही कारणहरू छ। एउटा व्यक्ति विवाहित हुनुपर्ने कारणहरू छ। के कारण छ भने पहिलो चाहिँ व्यभिचारको खतराबाट बचाउनलाई, पहिलो कोरिन्थी 7 त्यही भनेको छ। व्यभिचार नहुनलाई हरेक व्यक्तिको आफ्नै पत्नी होस्, व्यभिचारको खतराबाट जोगाउन। दोस्रो चाहिँ जीवनको यात्रामा प्रभुको काममा सुहाउँदो सहयोगी पाउनलाई, उत्पत्ति 3 अध्याय, सुहाउँदो सहयोगी 2 अध्याय 3 अध्याय। अनि त्योभन्दा पनि अझै महत्त्वपूर्ण कारण चाहिँ ईश्वरीय सन्तान। मलाकी 2, किन प्रभुले विवाह चाहनुहुन्छ, किन उहाँले त्यागपत्रलाई घृणा गर्नुहुन्छ, किनभने उहाँले ईश्वरीय सन्तान चाहनुहुन्छ। खालि फल्दै फुल्दै होइन, तर ईश्वरीय तरिकाले फल्दै फुल्दै जान। त्यसैले विवाह आदरको योग्य कुरा हो भनेर हामीलाई बताएको छ हिब्रू 13:4। अनि विवाहमा नै आफैमा कुनै अपवित्र र अशुद्ध कुरा छैन, यो आदरको योग्य कुरा हो। तर शैतानले विवाहलाई खराबको संज्ञा दिन्छ, यो खराब हो भन्छ र विवाहबाट अलग रहनलाई धेरै मानिसहरूलाई उक्स्याउँछ, सुर्याउँछ। अनि यसरी उसले परमेश्वरको स्पष्ट वचनलाई सिधै खण्डन गर्छ। अनि केही त्यहाँ झुन्डहरू छन् है, क्रिस्चियन भनिने झुन्डहरू समेत, जसले विवाह इन्कार गर्छन्। जस्तै रोमन क्याथोलिकवाद र मोङ्कवाद। मान्छेहरू मोङ्क भन्छन्, ननहरू भन्छन्। मोङ्क, नन भनेको सन्यास, साधु, क्रिस्चियन साधुहरू भनौँ है, नामदारी। क्रिस्चियन शब्द पनि प्रयोग गर्न नहुने वास्तवमा, तर उनीहरूले आफूलाई क्रिस्चियन भन्छन्। रोमन क्याथोलिक, मोङ्क। अनि यिनीहरूको कस्तो विचार छ भने विवाह चाहिँ अशुद्ध कुरा हो है, विवाहमा गरिने शारीरिक प्रेममय कर्तव्यहरू चाहिँ अशुद्ध कुरा हो, एउटा पति र पत्नीको बिचमा हुने कुराहरू। त्यसैले हामी पवित्र बन्नलाई हाम्रो शरीरलाई शुद्ध राख्नुपर्छ अनि शारीरिक आनन्दहरूबाट हामी अलग हुनुपर्छ है। वैवाहिक प्रेममय कर्तव्य
चाहिँ शारीरिक आनन्दको कुरा, अनि त्यसबाट हामी अलग रहनुपर्छ, हामी पवित्र हुनुपर्छ भनेर उनले सिके अनि त्यही सिकाए। अनि त्यसैले विवाहभन्दा चाहिँ कन्यापन सर्वोत्तम हो, अनि कन्या व्यक्तिले पापहरूको क्षमा सजिलै पाउँछ भनेर उनीहरूले सिकाए है। अनि उनीहरूले कति व्यक्तिहरू चाहिँ मङ्कहरू बने, नन बने। अनि रोमन क्याथोलिकमा पनि एउटा व्यक्ति चाहिँ त्यहाँको पुजारी हुनलाई, प्रिस्ट हुनलाई, फादर हुनलाई उनीहरू अविवाहित हुनुपर्छ। तर यस्तो अभ्यासले असलभन्दा पनि खराबी बढी ल्यायो। जुन कुराको कारणले प्रभुले विवाह हुनुपर्छ भन्नुभयो, व्यभिचार, त्यही नै उनीहरूको मोनास्टरीहरूमा अनि अरू ठाउँहरूमा अनैतिक व्यभिचारहरू हुन गए। आज पनि कतिपटक रोमन क्याथोलिक फादरहरू, प्रिस्टहरूको मध्येबाट यौनजन्य क्रियाकलाप अनि विशेष गरी कतिपटक बाल यौन शोषणको घटनाहरू सार्वजनिक हुने गर्छन् है। त्यसैले एकदम खतरा छ त्यहाँ। अनि अर्को उनीहरूले के सिकाउँछन् भने खानेकुराबाट अलग रहनु पनि पर्छ। शारीरिक आनन्द भनेको चाहिँ विवाह पनि हो र खानेकुरा पनि हो। अनि शारीरिक आनन्द चाहिँ पापपूर्ण हुन्छ। हाम्रो शरीरलाई आनन्द दियो भने हामीले चाहिँ शरीरलाई पाप गर्नलाई अझै उक्साइरहेको हुन्छ। हामी पवित्र हुनुपर्छ, अनि शारीरिक आनन्दले हाम्रो पवित्रतालाई बाधा दिन्छ भनेर अबाइबलीय धारणा राखेर है यो नामधारी मण्डलीहरूले न्यायोचित खानेकुराहरूबाट पनि अलग रहन सिकाएका छन्। आफू पनि त्यस्तै गर्छन्। फलानु दिनमा चाहिँ फलानु मासु खानु हुँदैन, हाम्रो शरीरलाई बसमा राख्न सिक्नुपर्छ, खान मन लागे पनि हाम्रो शरीरलाई बसमा राख्न सिक्नुपर्छ, अनि यसरी पवित्र हुन्छौँ भन्दै उनीहरूले गलत कुरा सिकाउन थाले। एउटा धार्मिक समूह थियो, हर्मिट भनेर, आफूलाई क्रिस्चियन भन्छन्। पहिला बोस्की नाम गरेको धार्मिक समूह। उनीहरू चाहिँ मैदानहरूमा बस्थे, खुल्ला मैदानहरूमा, अनि जनावरहरूले जस्तै, पशुहरूले जस्तै घाँस खान्थे, अनि आफ्नो शरीरलाई बसमा राखेको अरे, पवित्र भएको अरे है। अरू मङ्कहरू थिए जसले चाहिँ सांसारिक वस्तुहरूको अधिकारी हुन पनि इन्कार गर्थे है। संसारको कुराहरू, सुखविलासको कुराहरू हामी नलिने, जति खाने त्यति मात्रै खाने, धेरै नखाने, शरीरलाई कन्ट्रोलमा राख्ने होइन, पवित्र हुनको लागि। अनि कति मङ्कहरूले चाहिँ रोटी मात्र खान्थे, पानी मात्र पिउँथे है, आफ्नो शरीरलाई ताडना दिएको उनीहरूले पवित्र गर्नलाई, शरीर पापपूर्ण छ भनेर। उनीहरू उपवास पनि बस्थे, कति दिन त खाँदैन पनि थिए है। अनि अरू ग्रुपहरू पनि छ अहिले, सेभेन्थ डे एडभेन्टिस्ट, रोमन क्याथोलिक, मोर्मनहरू। अनि उनीहरूले खानेकुराको बारेमा नियमहरू बनाउँछन्। तर यो सब गरेर पनि मानिस उति नै पापी रहिरहन्छ है, उति नै पापी छ। किनभने शाकाहारी खानेकुराले मान्छेलाई पवित्र बनाउँदैन। ख्रिस्टले के भन्नुभयो भने मत्ती 15 मा, जुन कुरा भित्र जान्छ त्यसले मान्छेलाई अशुद्ध बनाउँदैन, तर जे कुरा बाहिर आउँछ त्यसले मानिसलाई अशुद्ध तुल्याउँछ। अर्थात् हाम्रो हृदय, हाम्रो छली हृदय, हाम्रो पापी हृदय। त्यसैले खाने विषय चाहिँ एउटा एकदम स्वतन्त्रताको विषय हो। यदि त्यो खानेकुरा चाहिँ चरित्रहीनता ल्याउने खालको खानेकुरा होइन भने, जस्तै दाखमध्य, नशालु कुराहरू, त्यो खान हामीलाई स्वतन्त्रता छैन। तर जे साँच्चै खानेकुरा हो है, त्यो चाहिँ खान स्वतन्त्रता छ। अनि 4 देखि 5 भन्दा चौथो कुरा चाहिँ यो शैतानी शिक्षालाई खण्डन गरिएको छ है। 3 मिनट छ, म 5 मिनट एक्स्ट्रा लिन्छु होला यो भ्याउनको लागि है। 4 र 5 मा 10 मिनट। पहिलो तिमोथी 3 को 4 र 5, 3 देखि नै हामीहरू 3, 4, 5। जसले विवाह गर्न मनाही गर्छन् र खानेकुराहरूबाट अलग रहनु भनी आज्ञा गर्छन्, जसलाई विश्वास गर्नेहरू र सत्यलाई जान्नेहरूले धन्यवाद साथ ग्रहण गरून् भनी परमेश्वरले सृष्टि गर्नुभयो। 4 र 5, किनकि परमेश्वरले सृष्टि गर्नुभएको हरेक वस्तु असल छ, धन्यवाद साथ लियो भने कुनै कुरा पनि अस्वीकार गरिने लागेको छैन, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। त्यसैले यहाँ यो शैतानी शिक्षालाई खण्डन गरिएको छ। यहाँ बताएको छ 3टा कुराहरू। यी कुराहरू चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको हो र ती असल छन्। यी कुराहरूलाई धन्यवाद साथ लिनुपर्छ। यी कुराहरू प्रार्थना र वचनद्वारा शुद्ध पारिन्छ। त्यसैले यी कुराहरू परमेश्वरले सृष्टि गर्नुभएको कुरा। यहाँ 3 पदमा पावलले जसलाई भन्ने शब्द प्रयोग गरेको छ। अनि यो जसलाई भनेको चाहिँ खानेकुरालाई मात्र होइन, तर विवाह पनि है। विवाह र दुवै खानेकुराको विषयमा 4 र 5 पदमा बताएको छ कि दुवै नै परमेश्वरले सृष्टि गर्नुभएको, दुवै नै असल छन्, दुवै नै हामी धन्यवादी हुनुपर्छ र दुवैको लागि हामीले प्रार्थना र
वचनद्वारा शुद्ध पारिन्छ भनेर जान्नुपर्छ है। तर हामी अध्ययनमा चाहिँ खानेकुराको विषयमा ध्यानमा राखेर हेर्नेछौँ। खानेकुरा चाहिँ एउटा स्वतन्त्रताको विषय हो। शिक्षा बिगार्ने स्वतन्त्रता होइन, तर स्वतन्त्रताको विषय हो। एउटा व्यक्तिले खान चाहन्छ ऊ खान स्वतन्त्र छ, खान चाहँदैन ऊ नखान पनि स्वतन्त्र छ। विवाहको विषयमा पनि त्यही हो। यदि परमेश्वरबाट नै ऊ विवाह नगरी बस्नलाई कसरी भन्ने, ऊ चाहिँ यदि दान पाएकै व्यक्ति हो भने ऊ विवाह नगर्न स्वतन्त्र छ पावल जस्तै। तर उसले विवाह गर्न चाहन्छ भने त्यो पनि स्वतन्त्र छ। यो दुवै स्वतन्त्रताको कुरा हो है। तर खाने सवालमा चाहिँ हामीले कमजोर विश्वासीलाई ठेस पुर्याउन पुग्छौँ कि भनेर होसियार हुँदै आफ्नो स्वतन्त्रतालाई बुद्धिमानी साथ प्रयोग गर्नुपर्छ है। रोमीको पुस्तकमा, पहिलो कोरिन्थीको पुस्तकमा यी कुराहरूको शिक्षा दिएको छ है। अनि हामीले जान्नै पर्छ सबै थोकहरू परमेश्वरले सृष्टि गर्नुभएको, अनि उहाँले सृष्टि गर्नुभएको सबै थोकहरू असल छन्, चाहे त्यो विवाह होस् चाहे त्यो खानेकुरा होस् है। व्यवस्थामा प्रभुले कति कुराहरू खान मनाइ गर्नुभएको थियो, तर त्यो मनाइ गर्नु चाहिँ मुक्तिको निम्ति वा पवित्रताको निम्ति होइन, तर इजरायललाई अरू जातिहरूबाट अलग हो भनेर देखाउनको निम्ति। अनि व्यवस्था भएको कुराहरू चाहिँ पत्रुसलाई परमेश्वरले त्यो जोफ्फामा हुँदाखेरि मारेर खाऊ भन्ने आज्ञा दिनु भएर त्यो सबै नियमहरू ख्रिस्टमा पुरा भइसके भनेर स्पष्ट पार्नुभयो। हामी चाहिँ अहिले अनुग्रहको युगमा छौँ, व्यवस्थाको युगमा होइन। हामी मण्डली हौँ, यहुदी होइनौँ है। व्यवस्थाको अन्तर्गत बाँचिरहेको यहुदी होइनौँ। त्यसैले परमेश्वरले सृष्टि गर्नुभएकोले हरेक कुराहरू असल छन्। हुन त मान्छेले त्यो असल कुरालाई पनि खराब बनाएको छ है। त्यस्तोबाट चाहिँ होसियार हुनुपर्छ विश्वासीहरू। तर ती कुरालाई धन्यवाद साथ लिनुपर्छ है। सत्यत्यागको एउटा लक्षण चाहिँ धन्यवादी नहुनु हो है। रोमियोको 21 धन्यवादी भएनन् भनेको छ ती सत्यत्यागीहरू। तर धन्यवादी हुनु भनेको चाहिँ एउटा व्यक्ति विश्वास गर्ने व्यक्ति र सत्यलाई जान्ने व्यक्ति हो भन्ने कुराको लक्षण हो है। 3 पदमा त्यही भनेको छ, विश्वास गर्ने र सत्यलाई जान्नेले धन्यवाद साथ लियोस्। त्यसैले हामीहरू धन्यवादी मानिसहरू हुनुपर्छ भन्ने कुरा प्रभुले यहाँ सिकाइरहनु भएको छ हामीलाई। हामी परमेश्वरप्रति धन्यवादी हुनुपर्छ किनभने यो उहाँको सृष्टि हो। हामी कुनै खानेकुराको निम्ति मानिसप्रति धन्यवादी हुनुपर्छ किनभने उक्त व्यक्तिले परिश्रम र प्रेमको साथ त्यो तयार पारेको छ, हामीलाई दिएको छ। त्यसैले हामी धन्यवादी व्यक्ति हुनुपर्छ। अनि अन्तिममा हामी विचार गरौँ, यी कुराहरू चाहिँ वचन र प्रार्थनाद्वारा शुद्ध पारिन्छन्। अनि अन्तिम पदमा त्यही भनेको छ, वचन र प्रार्थनाद्वारा शुद्ध पारिन्छन्। 5 पद, किनकि यो परमेश्वरको वचन र प्रार्थनाद्वारा पवित्र गरिन्छ। यहाँ पवित्र गरिन्छ भनेको छ है, शुद्ध पारिन्छ वा पवित्र गरिन्छ। यहाँ मैले शुद्ध लेखेको छु। पवित्र शब्द चाहिँ ग्रिकको हागियाजो भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ अलग पार्नु भन्ने हुन्छ। त्यसै खानेकुराहरू वचनद्वारा शुद्ध पारिन्छन् भन्नुको अर्थ के हो? यहाँ दुईवटा कुरा विचार गरौँ अन्तिममा। खानेकुरा र दुवै विवाह है, वचनद्वारा पवित्र पारिन्छ भन्नुको अर्थ के हो? यो के भनेको भने परमेश्वरको वचनले नै त्यो खानेकुराहरू खान सक्छ भन्ने अधिकार दिनुभएकोले, स्वतन्त्रता दिनुभएकोले परमेश्वरको वचनद्वारा त्यो पवित्र भइसकेको छ है। जस्तै उदाहरणको लागि नुह भन्दा अगाडि चाहिँ त्यो मासु खाने अनुमति दिनुभएको थिएन, तर जलप्रलयपछि परमेश्वरले मौखिक वचनद्वारा नुहलाई यो मासुजन्य खानेकुराहरू खाऊ भन्ने स्वतन्त्रता दिनुभयो है। अनि त्यहाँबाट परमेश्वरको मुखको वचनको कारण, उहाँको मौखिक वचनको कारण नुहले चाहिँ अब मासुहरूबाट खानलाई ऊ स्वतन्त्र भयो। त्यसैले खास त्यो खानेकुरा मान्छेहरूको निम्ति अलग पारिएको छ। अब परमेश्वरको वचनद्वारा अलग पारिएको छ मान्छेहरूको निम्ति है। अनि हामीले पनि आज खानेकुराहरूको विषयमा परमेश्वरको वचनद्वारा त्यो पवित्र गरिएको छ, किनभने परमेश्वरको वचनले हामीलाई खानेकुराहरूको विषयमा स्वतन्त्रता दिएको छ। अनि मुख्य 3टा चाबी खण्डहरू चाहिँ के हो भने प्रेरित 10 अध्याय, रोमी 14 अध्याय र पहिलो कोरिन्थी 8 अध्याय। अनि यो 3टा खण्ड तपाईँहरूले राम्रोसँग पढ्नुहोस् यो हप्तामा। अनि के शिक्षा सिक्न सक्नुहुन्छ यसको बुँदाहरू बनाउनुहोस्। प्रेरित 10 को 9 देखि 16, रोमी 14 को 13 देखि 23
र पहिलो कोरिन्थी 8 अध्याय। यहाँबाट तपाईँहरूले एकमुष्ट रूपमा केही बुँदाहरू बनाउन सक्नुहुन्छ है, खानेकुराको विषयमा के कुरा सिक्न सक्नुहुन्छ। त्यसैले अब यस्ता खण्डहरूबाट नै परमेश्वरले हामीलाई खानेकुराको विषयमा स्वतन्त्रता दिनुभएको छ। उहाँको वचनले हामीलाई हुन्छ भनेको छ भने त्यस अर्थमा उहाँको वचनद्वारा खानेकुराहरू पवित्र पारिएका छन् वा अलग पारिएका छन्, खाऊ भनेर उहाँले छोडिदिनु भएको छ हामीलाई है। त्यसले परमेश्वरको वचनद्वारा पवित्र गरिएको छ। त्यसले कुनै कुरा खाँदै हुनुहुन्छ र कसैले तपाईँलाई दोष लगाएर छ भने तपाईँले भन्न सक्नुहुन्छ बाइबलमा मलाई स्वतन्त्रता छ। यद्यपि नयाँ विश्वासीलाई ठेस खुवाउने विषयमा चाहिँ होसियार हुनै पर्छ। अनि यो शिक्षा चाहिँ अघिको खण्डहरूमा छ, रोमी 14, पहिलो कोरिन्थी 8 मा। अनि अर्को चाहिँ प्रार्थनाद्वारा शुद्ध पारिन्छ भन्नुको अर्थ के हो, अथवा प्रार्थनाद्वारा पवित्र पारिन्छ भनिनुको अर्थ के हो है। पवित्र भनेको अलग पार्नु। अनि यसको अर्थ सरल छ। हामी जब प्रार्थना गर्दैछौँ, खाना खानुभन्दा अगाडि प्रार्थना गर्नु चाहिँ एउटा रीति मात्र होइन है। हामीले हरेकपल्ट हाम्रो शिर निहुराएर त्यो खानाको निम्ति प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने ख्रिस्टले पनि त्यही गर्नुभयो। यूहन्ना 6 उहाँले धन्यवाद दिएर रोटी बाँड्नु भयो। पावलले पनि त्यसै गरे है। ओइरा क्लुडोनको आँधीमा हुँदाखेरि पनि पावलले रोटी लिए, सबैको अगाडि धन्यवाद दिए र खानुस् भनेर दिए। हामी किन प्रार्थना गर्छौँ? हामी किन प्रार्थना गर्छौँ भने एक त उक्त खानाको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिइरहेका हुन्छौँ प्रार्थना गर्दा, र अर्को चाहिँ उक्त खानामा हामी प्रभुको आशिष मागिरहेका हुन्छौँ। कसरी? त्यो खानालाई अलग गर्न उहाँले सहायता मागिरहेका हुन्छौँ है। भनेको हामी उहाँमा भर पर्दैछौँ प्रार्थना गरेर, प्रभुलाई त्यो मनपर्छ। त्यसैले खाना अगाडि धन्यवाद दिनु चाहिँ एउटा असल कुरा हो। विश्वासीहरू चाहिँ सार्वजनिक ठाउँहरूमा खाना खाँदै हुनुहुन्छ भने धन्यवाद दिन लजाउनु हुँदैन। अनि लजाउँदिन भन्दैमा लामो प्रार्थना गर्ने पनि होइन, सन्तुलित होइन। त्यसै गरी विवाह पनि उहाँको वचनद्वारा शुद्ध पारिएको छ। पहिलो कोरिन्थी 7, हिब्रू 13:4 है, वा पवित्र पारिएको छ। विवाह आदरको योग्य हुन्छ भनेर उहाँले भन्नुभएको छ। विवाह एउटा पवित्र कुरा उहाँको वचनले बताउँछ। त्यसैले वचनद्वारा यो पवित्र पारिएको छ र साथै प्रार्थनाद्वारा पनि एउटा व्यक्ति विवाह बन्धनमा प्रवेश गर्नुभन्दा अगाडि प्रशस्त प्रार्थनासहित तयार हुनुपर्छ। अनि त्यो विवाह परमेश्वरको निम्ति अलग पार्नलाई परमेश्वरसँग सहायता माग्नुपर्छ है। त्यसैले पहिलो तिमोथी 4:1-5 मा हामीले हेऱ्यौँ सत्य त्यागीहरूको विषयमा चेतावनी। उनीहरू कस्ता हुन्छन् अनि उनीहरूले के सिकाउँछन्, बाइबलले चाहिँ के सिकाउँछ। विवाह र खानेकुराहरू स्वतन्त्रताको कुरा हो। अनि परमेश्वरको वचनले त्यसलाई स्वतन्त्र पार्नु भएको छ। उहाँको वचनद्वारा पवित्र पारिएको छ, अलग पारिएको छ। अनि प्रार्थनाद्वारा पनि हामी त्यसलाई अलग पार्न सक्छौँ। विवाहलाई पनि प्रभुको निम्ति, खानालाई पनि चाहे खाऊ चाहे जेसुकै गर, प्रभुको महिमाको निम्ति गर। अनि हाम्रो हरेक खानेकुराहरूबाट परमेश्वरको आदर हुन सकोस् है। हाम्रो स्वतन्त्रता ठिकसँग प्रयोग गऱ्यौँ भने उहाँको आदर हुन्छ। त्यसरी तपाईँलाई योपालि होमवर्क त्यही छ। प्रेरित 10:9-16, रोमी 14:13-23 र पहिलो कोरिन्थी 8बाट चाहिँ खानेकुराको विषयमा के सिक्न सक्छौँ त्यो तयार पार्नु होला। अनि अर्को हप्ताको लागि पहिलो तिमोथी 4को बाँकी खण्ड पढेर आउनु होला। हामी यहीँसम्म गर्नेछौँ। प्रार्थना गर्नेछु अनि प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् म प्रार्थना गरेर अन्त गर्छु।